नमस्कार, सिक्किम क्रोनिकलको लागि यो विशेष र महत्त्वपूर्ण अन्तर्वार्तामा यहाँहरू सबैलाई स्वागत छ। आजको यो अङ्कमा हामी एउटा अति नै महत्त्वपूर्ण र कन्सर्निङ पब्लिक हेल्थ च्यालेन्जको बारेमा कुरा गर्न लागिरहेको छौँ, जो हो HIV एड्स। यो विषय आज हामी चर्चा गर्न लागिरहेको छौँ भने यो विषयमा हामीसँग चर्चा अनि यसमा परामर्श गर्नको निम्ति मसँग हुनुहुन्छ अतिथिको रूपमा डाक्टर डिकी वाङमो फेम्पू। उहाँ मसँग हुनुहुन्छ। उहाँ प्रोजेक्ट डिरेक्टर सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीबाट हुनुहुन्छ र उहाँसँग नै यस विषय चर्चा गर्नेछौँ। साथै कसरी यो जो HIV एड्स छ यसलाई प्रिभेन्ट गर्नमा कार्यहरू भइरहेको छ, साथै कसरी अवेरनेस ल्याउने पनि कार्यहरू भइरहेको छ, यस विषय हामी आजको यो एपिसोडमा चर्चा गर्न लागिरहेका छौँ। सर्वप्रथम म्याम, तपाईँलाई स्वागत छ है। आज एउटा अति नै महत्त्वपूर्ण र विशेष विषयमा तपाईँ चर्चा गर्नु हामी माझ आउनु भएको छ, जो हो HIV एड्स। यो एउटा कन्सर्निङ विषय पनि हो सिक्किम राज्यको निम्ति भने यो बढ्दै गएको पनि देखिँदै गरेको छ, कहीँ कहीँबाट रिपोर्टहरू पनि आइरहेको छ है। सबैभन्दा पहिला हाम्रो दर्शकहरूलाई सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीबारे तपाईँ बताउन चाहनुहुन्छ कि यो संस्थाले, यो सोसाइटीले के गरिरहेको छ भन्ने कार्यहरूबारे? हजुर, हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी प्रिभेन्सन एन्ड कन्ट्रोल हो एक्चुअली चाहिँ, बिकज वी आर वर्किङ अन रोकथाम एन्ड अगर कोही मानिसलाई भइहाल्यो भने चाहिँ कसरी कन्ट्रोल गर्नु, त्यो हाम्रो सोसाइटीले काम गरिरहेको छ। 30+ इयर्स भइसक्यो यो भएको है स्थापना। त चेन्जेसहरू धेरै आइसक्यो, हाउ वी केटर टु द पेसेन्ट्स भनेर। त्यसमा हामीले प्रिभेन्सन प्रोग्राममा हेऱ्यो भने तपाईँले हाम्रो याद गरिरहनु भएको अवेरनेस प्रोग्राम्स पुरै हुन्छ, बट वी वान्ट टु टेक इट टु द GPU युनिटसम्म नि। हाम्रो कतै चाहिँ मेबी द स्टोरी हेज नट रिच द ग्राम पञ्चायत लेभल। सो अब नयाँ एन्डेभरमा चाहिँ हाम्रो के हुन्छ कि गाउँ बस्तीसम्म पनि हाम्रो खबर पुगोस्। शहरमा त याद भएकै कुराहरू। सो IEC प्रोग्रामबाट चाहिँ हामीले एकदमै धेरै अवेरनेस प्रोग्राम्स गर्छ। त्यसमा हाम्रो नाटकहरू हुन्छ, मिड मिडिया भन्छ है, फोक ट्रुपहरू गएर पनि जुन चाहिँ भाषामा बुझ्नुहुन्छ बस्तीको मान्छेहरूले है, त्यो पाराले पनि गर्छ। हामीले सोसियल मिडिया इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्स पनि युज गर्छ, किनभने अहिले त डिजिटल एजको जमाना हो। सो त्योबाट पनि वी ट्राई टु स्प्रेड अ मेसेज। हाम्रोमा रेड फेस्ट भन्ने एउटा म्युजिक ब्याटल अफ द ब्यान्ड्स है, त्यहाँबाट युथहरूलाई कसरी चाहिँ हामीले एन्गेज राखौँ, कसरी हामीले उनीहरूलाई अवेरनेस दिउँ है। सो डिफ्रेन्ट माध्यमबाट हामी गर्छ यो कामहरू। बट एट द सेम टाइम अहिले हामी म्याराथन स्पोर्ट्सपट्टि पनि वी आर टेकिङ a keen interest, because if one person stays healthy, they can create a community of healthy runners, cyclists, या any type of sports है। त्यसले चाहिँ मेन्टल ब्यालेन्स पनि राम्रो हुने, फिजिकल हेल्थ पनि राम्रो हुने, अनि अटोमेटिकली राइट पाथमा जाने एउटा। सो राइट पाथमा गयो भने देयर इज नो वे द्याट यु विल गेट डिजिज विच आर कज्ड बाई बिहेभियरल कन्डिसन्स नि। सो वी आर एसोसिएटेड विथ छम्गु अल्ट्रा है, यो 4.0। लास्ट इयर वी वर द टाइटल स्पोन्सर्स, बट दिस इयर वी ह्याड टु स्पोन्सर सो मेनी मोर कि। सो हामीले सबै त्यो बजेट बाँड्दा ओर्दा चाहिँ वी आर वान अफ द को स्पोन्सर्स, विच इज अल्सो अ गुड थिङ। एन्ड मेनली योसँग जुडेको कारण चाहिँ बिकज सेरेनिटी होम विच इज कम्प्लिटिङ, इट्स अ रिहेबिलिटेसन सेन्टर विच इज कम्प्लिटिङ 20 इयर्स आजको है। सो उहाँहरूसँग हामी जुडेको चाहिँ टु स्टे अवे फ्रम ड्रग्स, टु स्टे अवे फ्रम हार्मफुल सब्सटेन्सेस भनेर हाम्रो भिजिबिलिटी पनि उनीहरूसँग जुडिरहोस् उहाँसँग, अनि हेल्थसँग जुडिरहोस् भनेर चाहिँ वी आर डुइङ दिस अल्सो। देन वी हेभ टार्गेटेड इन्टरभेन्सन प्रोग्राम चाहिँ, जुन चाहिँ हामीले प्रिभेन्सन प्रोग्राम्स पनि भन्छ। वी हेभ 6 NGOs हु आर क्लोजली वर्किङ विथ अस अन्डर आवर पेरोल। उहाँहरूले चाहिँ हार्म रिडक्सन, जति मानिसहरू हार्मपट्टि जानु हुँदैछ उहाँलाई अलिक कम्ती गर्नुलाई, जस्तै फिमेल सेक्स वर्कर्सको पट्टि हाम्रो 2-3टा NGO काम गर्नुहुन्छ। एटलिस्ट फिमेल सेक्स वर्कर्स या मेल सेक्स वर्कर्सै हुनसक्छ, उहाँहरूले सेफ्टी टुल्सहरू अपनाउनु पऱ्यो, जस्तै युज अफ कन्डम क्लाइन्टसँग है, घरिघरि बारम्बार टेस्टिङ गर्नु आउनु, सिफिलिसबाट, STI है, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सबाट कसरी बाँच्नुपर्ने, अगर भइहाल्यो भने कसरी ट्रिटमेन्ट लिनुपर्ने भनेर हाम्रो NGOsहरूले उहाँलाई जुडाउँछ हामीसँग। सो द्याट वे ट्रिटमेन्ट इज कम्प्लिट एन्ड दे आर फ्री अफ इलनेस। त्यस्तै पाराले IDU है, इन्ट्राभिनस ड्रग युजर्स भन्ने छ, हाम्रो 3टा NGOsले काम गर्नुहुन्छ। त्यसमा चाहिँ हामीले निडल सिरिन्ज एक्सचेन्ज, ताकि एकअर्कासँग ब्लड सर्ने बिमार हो यो है HIV त, सो निडल र सिरिन्ज नबारोस् भनेर हाम्रोमा निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम पनि छ, जहाँ चाहिँ तपाईँले युज गरेको निडल हामीलाई दिनुहोस्, हामी तपाईँलाई फ्रेस निडल दिन्छ। हामीले यस्तो भनेको होइन कि ड्रग्स गर्नुहोस्, गरिरहेको छ मान्छेले, सुन्दैन नि त जति भन्दा पनि, बट डु इट इन अ मेथड
त्यो नराम्रो चिज पनि एउटा राम्रोसँगले गऱ्यो भने बिमार चाहिँ सर्दैन। त्यस्तै पाराले हामीले यही प्रोग्रामको कनेक्सनमा वी हेभ ओएसटी सेन्टर्स, ओपियोइड सब्स्टिट्युसन थेरापी सेन्टर्स, जहाँ चाहिँ जो मानिसले ड्रग युज गर्नुहुँदैछ उहाँहरू आएर स्पेसली यो इन्जेक्टेबल्सहरू, ब्राउन सुगर अहिले पुरै बढिरहेको छ सिक्किममा है, थाहा भएकै कुरा तपाईँलाई पनि। सो दे क्यान कम एन्ड सब्स्टिट्युट देयर ड्रग्स विथ आर मेडिकली गिभन बुप्रेनोर्फिन भन्ने दबाई छ, एकदम वर्ल्ड क्लास। इट्स अ गुड मेडिसिन टु किप यु हाई है, एन्ड यु क्यान गो फर वर्क अल्सो आफ्टर द्याट। मैले मेरो खुराक सिस्टरले मलाई पिसेर खिलाउनुहुन्छ, त्यो खाएर म आफ्नो रुटिन काममा जानु सक्छु। यो किन गरेको भन्दा चाहिँ अगेन हार्म रिडक्सन, एचआइभी नसरोस्, बिमारी नसरोस्। अर्को चाहिँ हामीले समाजमा मिसक्रिएन्ट्सहरू नहोस्, किनभने ड्रग्सको लागि कतिजनाले मारकाट है, चोरी डकैती गर्नुहुन्छ, त्यो सबै रोक्छ, किनभने यु ह्याभिङ अ कन्ट्रोल दबाई एन्ड देन यु हाई एट अ साइन्टिफिक लेभल एन्ड यु गो फर वर्क, यु डोन्ट डु ओडी हुनु सक्दैन यसले है। सो त्यो सेन्टर्सहरू पनि छ हाम्रो सिक्किमभरिमा। सो दिज आर द प्रिभेन्टिभ एस्पेक्ट्स वी आर डुइङ। अब यति भन्दै पनि अवेरनेस गर्दा टेस्ट सबै गर्दाखेरि पनि नहुँदाखेरि चाहिँ इफ अ पर्सन गेट्स इन्फेक्टेड विथ एचआइभी देन दे कम अन्डर आवर केयर है। उहाँहरूले दबाई राम्रोसँग लिनुभयो भने होल लाइफ लङ लिनु पऱ्यो दबाई। बट इट्स लाइक टेकिङ यर सुगरको दबाई एभ्री डे खानुहुन्छ टु कन्ट्रोल यर सुगर, बिपीको दबाई एभ्री डे खानै पऱ्यो टु कन्ट्रोल यर ब्लड प्रेसर। सिमिलरली यु टेक एचआइभीको मेडिसिन टु कन्ट्रोल यर भाइरस इन द बडी। कि जाति चाहिँ हुँदैन, कन्ट्रोल चाहिँ गर्छ। द्याट्स वाइ आवर प्रोग्राम्स नेम इट सेल्फ इज कन्ट्रोल प्रोग्राम, वी डोन्ट कल इट इरेडिकेसन प्रोग्राम। सो हाम्रो मेन उद्देश्य चाहिँ एचआइभी पीडित मानिस चाहिँ एड्स भएर चाहिँ नखसोस्। एड्सले गर्दा मोर्टालिटी, मोर्बिडिटी है सताइरहने, के बिमार लागिरहने त्यस्तो चाहिँ नहोस् भनेर हाम्रो मेन उद्देश्य नै त्यही हो। ओके, यो एड्सको बारेमा त तपाईँले भनिहाल्नु भयो कि अवेरनेस प्रोग्रामहरू पनि धेरै गरिँदैछ र मानिसलाई थाहा भइसकेको छ कि यो डिजिज हो भनेर पनि भइसकेको छ है। र केही दिन यता सिक्किम राज्यमा केही दिन अघि यो कुराको चर्चा पनि भएको थियो कि सिक्किममा अचानक बढ्यो अरे एचआइभी एड्सको केसेसहरू भन्ने कुराहरू आएको थियो है। सिक्किममा अहिले स्थिति कस्तो छ एड्सको केसेसहरूलाई लिएर, र फर्स्ट केस जब डिटेक्ट गरिएको थियो सिक्किम राज्यमा त्यस पश्चात अहिलेसम्म यसको रेस्पोन्स कसरी इभल्भ भएको छ तपाईँहरूको सोसाइटीबाट? हजुर, सो जुन चाहिँ हाम्रो नेसनल एड्स कन्ट्रोल प्रोग्राम एनएसिपी भन्छ, अहिले फेज 5 मा छ हामी। नेक्स्ट इयर 2026देखि फेज 6 मा जान्छ हामी। सो इट वाज अलमोस्ट 1992 मा स्टार्ट भएको यो कन्ट्रोल प्रोग्राम, विच मिन्स अराउन्ड 30+ इयर्स भइसक्यो। सो पहिला चाहिँ यस्तो ड्रग्सहरू पनि थिएन, मानिसहरू पुरै बित्नु भयो बिकज अफ एड्स है। एचआइभी लागेर एड्स भएर बित्नु भयो। हामीले कति फेमस मान्छेहरू देखेको, फेसन डिजाइनर, सिङ्गर्सहरू। बट ओभर द इयर्स अब विथ एडभान्समेन्ट इन टेक्नोलोजी, एडभान्समेन्ट इन साइन्स, राम्रो चिजहरू भयो। अब अहिले चाहिँ हाम्रो के छ भने टेस्ट एन्ड ट्रिट पोलिसी छ। सो वन्स अ पर्सन टेस्ट पोजिटिभ हामीले ट्रिट गरिहाल्छौँ उसलाई, इरेस्पेक्टिभ अफ CD4। CD4 भने चाहिँ हाम्रोमा सेल्स छ जुन चाहिँ अब क्षमता छ हामीलाई लड्ने भित्र हाम्रो सेल्सहरू हो। त्यो सेल्स चाहिँ कम्ती भएर जाँदा चाहिँ इम्युन सिस्टम लडिजान्छ। तर अब त्यो कम्ती होस् बेसी होस्, पहिला चाहिँ त्यो हेर्थ्यो, अहिले त्यो नहेरिकन एकैचोटि हामीले थाल्दा पनि हुन्छ दबाई। सो टेस्ट एन्ड ट्रिट पोलिसी भयो। त्यहाँदेखि एचआइभी एक्ट भन्ने आयो, किनभने हामीले के देख्छ स्टिग्मा एन्ड डिस्क्रिमिनेसन। पहिला एकदमै छुवाछुत गर्थ्यो, द्याट यो घरमा चाहिँ एचआइभी छ, त्यहाँको पानी काटिदिउँ, घर सिफ्ट गरिदिउँ उहाँलाई, भएको अरे यस्तो इन्स्टेन्सेसहरू। त्यो सबै पिरहरू हुँदाखेरि चाहिँ देन दे केम अप विथ एन एचआइभी प्रिभेन्सन एन्ड कन्ट्रोल एक्ट 2017 भनेर। सो यो एक्टमा चाहिँ एचआइभी मानिस चाहिँ प्रोटेक्टेड रहन्छ, द्याट नो बडी इज अलाउड टु मिसट्रिट है, डिस्क्रिमिनेट, स्टिग्मा गर्नु भएन, इदर एट द वर्क प्लेस, स्कुल, कलेज, कहीँ पनि सोसाइटीमा पनि गर्नु भएन। अगर उहाँले कम्प्लेन दर्ज गर्नुभयो भने हाम्रो स्टेटमा ओम्बड्सम्यान पनि छ, हरेक इस्टाब्लिसमेन्टमा ठुल्ठुलो इस्टाब्लिसमेन्टमा कम्प्लेन्ट अफिसर, नोडल अफिसर छ। बट इफ यु गो एन्ड कम्प्लेन, यो कम्प्लेन गेट्स रेजिस्टर्ड है, देन ओम्बड्सम्यानकोमा पनि पुग्छ त्यो कुरा। त्यहाँदेखि 6 मन्थ्सको जेल है एन्ड 50,000 अबभको जुर्माना पनि छ। हो यो नयाँ चिजहरू आएको छ। देन सिफिलिसलाई हामीले पुरा इम्पोर्टेन्स दिनु थाल्यो, बिकज सिक्किममा यति धेरै केसेस बढ्दैछ सिफिलिसको। त्यो चाहिँ म अलार्मिङ भन्छु, मोर देन एचआइभी। नेसनल एभरेज भन्दा पनि हाम्रो सिक्किममा चाहिँ सिफिलिस विच इज अ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, द्याट मिन्स द्याट पर्सन इज इन्डल्जिङ इन रिस्की बिहेभियर नि, विदाउट कन्डम होइन सेक्स गऱ्यो भने द्याट मिन्स युआर गेटिङ एसटिआई, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन। इभन एचआइभी इज काइन्ड अफ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन हो। सो द रिस्क इज अलमोस्ट द सेम, बट अलार्मिङ रेटमा सिफिलिस चाहिँ बढ्दैछ। बट एचआइभी जुन तपाईँहरूले सुन्नुभयो है, हालैमा सोसियल मिडियामा देख्नुभयो भन्नुभयो,
So actually it is not like ekaichoti niskeko haina. Maybe because of our programs which are going so well, people are getting more aware, people are coming and getting tested होला. That is the good effect of all the awareness programs that we're doing. थियो होला सोसाइटीमा तर they didn't know where to go होला. Maybe I don't know है. So त्यसले गर्दाखेरि यस्तो एकैचोटि यस्तो ग्राफ बढेको छैन. हल्कासँगले बढ्नु चाहिँ बढ्दैछ. त एभ्री इयर अराउन्ड 54 एभरेजमा केसेस चाहिँ नयाँ केसेस चाहिँ डिटेक्ट हुँदैछ. बट वी वान्ट टु स्टप अल न्यू केसेस नि बाई 2030. द्याट इट सुड स्टप बिङ ए पब्लिक हेल्थ प्रब्लम. जस्तो सिक्किममा जस्ट 50 केसेस मात्रै छ भने त डर भएन नि, बिकज 50जनाले कतिलाई नै सार्नु सक्छ. बट वेयर एज एस्टिमेट्स आर सेयिङ द्याट बाई 2031 18,000भन्दा पनि बेसी सिक्किममा केस हुन्छ भन्दैछ. अब अहिलेको आँकडा हेऱ्यौँ भने हामीले हाम्रोमा टोटल रेजिस्टर चाहिँ 700+ केसेस छ. त्यसमा चाहिँ 385हरूले दबाई लिनु हुँदैछ. सो बिचमा त्यो जुन चाहिँ मिसिङ लिङ्क छ त्यो चाहिँ मेबी बित्नु भयो होला ड्यु टु एड्स ड्यु टु एनी अदर रिजन्सले होइन. मौत त कसरी पनि हुनसक्छ. एड्सले पनि खस्नु भएको छ. त्यहाँदेखि कतिजनाले म दबाई खाँदिनँ भनेर ढिट गर्नुहुन्छ, कतिले फोन स्विच अफ गरिदिनुहुन्छ. हामी चाहिँ लागिरहेको छ नि, कोही बेला सिआइडी जस्तो पनि लाग्छ आफूलाई क्या, त्यो क्राइम ब्रान्चमा काम गरेको जस्तै. अल अफ अस आर इन्टु इट बट फोनै स्विच अफ, रङ फोन नम्बर, आउँदिन, यु नो दोज थिङ्स आर क्रिएटिङ प्रब्लम. जबकि आई थिङ्क अल PLHIV, द्याट इज पिपल लिभिङ विथ HIV, सुड रियलाइज द्याट इट्स अलमोस्ट लाइक क्योरिङ यो दबाई. तपाईँले दबाई लिनुभयो भने कति सजिलो खुराक छ एन्ड फ्री अफ कस्ट. Diagnosis, treatment, everything is free of cost. Once you are diagnosed means we are there for you नि. हामी at Sikkim State AIDS Control Society, we are there to take care of you. नानी जस्तै हेर्छ हामीले. इनफ्याक्ट कतिवटा फार्मा कम्पनीहरूले हामीलाई आएर न्युट्रिसनल सप्लिमेन्टहरू पनि दिनुहुन्छ, बिकज इट इज नट देयर इन आवर प्रोग्राम. सो एभ्री वान इज गेटिङ अ केयर प्याकेज, राम्रो न्युट्रिसन भएको, बिकज इम्युन सिस्टम बढाउनु पऱ्यो. सो वी आर गेटिङ हेल्प फ्रम दोज क्वार्टर्स. इनफ्याक्ट अहिले तपाईँकोमा आउँदा आउँदै पनि आई गट अ कल सेइङ द्याट म्याम वी वान्ट टु बी एसोसिएटेड भनेर जुभेन्टस फार्मा कम्पनी हेज जस्ट कल्ड मी अप सेइङ द्याट हाउ क्यान वी हेल्प यु म्याम भनेर. सो वी निड दिस काइन्ड अफ कोलाबोरेटिभ एफर्ट्स है. एन्ड वाइल वी डु दिस म्याराथन एन्ड अल द्याट, अफकोर्स आवर भिजिबिलिटी इज देयर. पिपल विल नो द्याट स्याक्स भन्ने एउटा डिपार्टमेन्ट रहेछ. वाट आर दे वर्किङ फर? At the same time, we want to be associated with rehabilitation homes and people who are positive in the community. You talked about म्याम त्यो ग्राफ बढ्दैछ भन्ने कुरा भन्नुभयो है. र सिन्स सिक्किममा फर्स्ट डिटेक्ट भएदेखि यता बढ्दैछ र तपाईँले भन्नुहुन्छ यसको निम्ति धेरै प्रोग्राम्सहरू पनि आइसकेको छ है. यसमा कम्युनिटीको रेस्पोन्स चाहिँ कस्तो छ कि कम्युनिटीको रेस्पोन्समा पनि जस्तो पहिला स्टिगमा थियो, ट्याबु थियो, कि यसमा पनि तपाईँले चेन्जेसहरू देख्दै हुनुहुन्छ अहिले? म जोइन गरेको अलमोस्ट 2 years हुन्छ योपालि इन द सोसाइटी. I see significant change in the PLHIV community. अब अरू कम्युनिटी जुन NGOs छ है, CBOsहरू, they are working towards drug use को कम्ती गर्नुलाई, or they are working towards many other causes नि है. Whereas हाम्रो जुन मेन हाम्रो heroines of our program is PLHIV, people living with HIV. But do you see a vibrant PLHIV community? You don't नि, होइन, तपाईँहरूले पनि कभर पनि गर्नु भएको छैन, because there isn't नि. One of the main reasons we feel is self-stigma. The person who is diagnosed is already feeling stigmatized by self. कि मलाई यस्तो भयो, मलाई के भन्छ होला, म लुकेर बस्छु भनेर, that we are battling with. Then societal stigma has come down significantly. We are still trying every day to fight that. But now I see more and more PLHIV, at least within a closed room full of maybe 20 people meeting, they're able to come up and say, I'm PLHIV. I want to do something for my community भनेर. That is one change which we are seeing. अर्को चाहिँ बिहारमा soon there will be a youth leadership conclave. त्यसमा पनि we are going to send some PLHIV. So मलाई चाहिँ डर भइरहेको थियो कि ला मेरो त कोही हुँदैन होला, because they are all hiding होइन. But now I'm getting like 5-6 youth they want to go, because major chunk of our patients are youth, which is the saddest part. Most productive age group कैहरू उहाँहरूलाई नै एफेक्ट हुँदैछ, बिकज युथमा देयर कम्स अ सर्टन प्राइड एन्ड सर्टन काइन्ड अफ करेज वे यु फिल मलाई केही हुँदैन, आज म यो गरिदिन्छु, आज म ड्रग्स गर्छु, आज म उसँग बस्छु, यो त्यो, बिकज यु फिल इन्डोमिटेबल नि, लाइक केही हुँदैन मलाई होइन. युथमा वी अल्सो अन्डरगोन अल द्याट. त्यसले गर्दाखेरि चाहिँ द्याट इज द मेजर चङ्क विच इज गेटिङ अफेक्टेड स्याडली. एन्ड सिक्किममा यसो हेर्दाखेरि अगेन डेटा सोज द्याट majority of the cases are heterosexual, that is male-female intercourse, but commercial sex bhandaisa, not even casual sex. So where are the commercial sex workers? We have NGOs working towards them, but then we just have a handful of them who are positive.
whereas the data shows something else, which means perhaps the higher level we are not catering. Maybe we are just catering to the, somewhere we have a gap, I think, where middle layer ko we are catering hola ni ta, maybe the clients are of that level, maybe the solicitors of that level. Higher level maybe we are missing भन्ने नि, because how is the data showing that? है अर्को आश्चर्य one is MSMs, men having sex with men, popularly we call as gays, that shows the second highest type of transmission in Sikkim. Again, that is something to think about, you know, because with the TFR also decreasing in Sikkim, here people don't want to get married, MSM is rising. We have 54 Bandham basic cases from MSMs. So we have started a center for them also. Eventually what followed was Sahyog Clinic, which is there in Arithang Road. That clinic caters to the queer community, LGBTQI, but hamro lagi चाहिँ particularly MSMs and transgenders and hijras come under a high risk group. So because of that, that clinic was started, and we have reported around 8 cases from that. These numbers are more alarming than the actual chunk of the number, because these are particular pockets which are showing a rise. So that is the different trend that we are seeing in Sikkim. कुन एज ग्रुपको यो पनि भन्न मिल्छ कि कुन एज ग्रुपको चाहिँ ज्यादा देखिँदैछ ट्रेन्ड्समा? So when I say youth, then it's like 20 to 40 productive age group, like all बिमारीहरू. So that's the thing. ओके, केही समय अगाडि तपाईँले कुरा गर्नुभयो यो छाङ्गु अल्ट्रा र यसकै उयसमा नै हामीले यो अन्तर्वार्ताहरू गरिरहेको छौँ लगातार है, र यो एउटा जो इभेन्ट भइरहेको छ यसको 4थो संस्करण नेपाली पुरा हुँदैछ भने तेस्रो संस्करणमा स्याक्सले पनि यसलाई स्पोन्सर गरेको थियो, टाइटल स्पोन्सर गरेको थियो भने एउटा अवेरनेस ल्याउने एउटा राम्रो माध्यम बनेर गएको छ यस्तो इभेन्टहरू है। स्याक्सले भने जस्तै तपाईँले भन्नुभयो जस्तै तेस्रो संस्करण स्पोन्सर गरेको थियो है, के यो यस्तो स्पोन्सर गर्नाले, यस्तो इभेन्टहरूलाई स्पोन्सर गर्नाले जो हाम्रो समाजमा छ जो ट्याबु छ यसलाई लिएर मिथहरू छ है, यसलाई बस्ट गर्नमा सक्सेस भएको छ, अवेरनेस ल्याउनमा सक्षम भएको छ जस्तो तपाईँलाई लाग्यो? लास्ट इयर चाहिँ उहाँहरूले हामीलाई इम्प्याक्ट स्टडी पनि, बिकज आई अलवेज वान्ट एन इम्प्याक्ट स्टडी, हामीले जब कतै अलिकति पैसा हाल्छ त्यसको एउटा इफेक्ट त हुनु पऱ्यो नि. सो दे ह्याड गिभन मी एन इम्प्याक्ट स्टडी वेयर वी डिड क्वेश्चनर प्री रनमै हामीले क्वेश्चनर्सहरू अनलाइन पठायो. सो जेनरल नलेज क्या अबाउट HIV एन्ड एड्स. सो द नलेज इज नट ब्याड है, बट एट द सेम टाइम इफ यु लुक एट द लास्ट डेटा NFHS अलिक पहिलाको लेटेस्ट डेटा चाहिँ निस्केको छैन है, नेसनल फ्यामिली हेल्थ सर्वेमा, त्यसमा चाहिँ इट सोज भेरी लो नलेज about HIV AIDS amongst the men and women in Sikkim. So that we want to bring it up at least to 70-80%, because we are aware of everything, but good things we don't want to listen. Just anything bad you put, it'll go viral. But if you aligati preach garnu thalyo, ramro kura bhannu thalyo, it does not really go viral on social media. But at the same time, impact study it showed good results, that people were aware. Because again, we're catering to a slightly higher educated when we are running this kind of marathon. Then also what happens is hamro visibility huncha, people talk about it. Maybe I get a chance like this to come and talk about my project. At the same time, people will listen and they will talk about it. And it should be like a dinner table conversation. It should not be a taboo need to talk about sex, unsafe, safe, whatever. And also we have testing. So then people voluntarily come and test. So for me, that's a good target when people are coming in getting tested. Because if I find one positive also, I can help that patient. जो यो भइरहेको छ यो अल्ट्रा रन यो भइरहेको छ यसले विशेष गरी विभिन्न सोसाइटीमा जो इस्युजहरू छ यसलाई उठाएर पनि एउटा फिटनेसलाई पनि प्रायोरिटाइज गरेर गरिँदैछ है. जो तपाईँले भन्नुभयो सिक्किममा ठुलो चङ्क एउटा जाँदैछ यो एउटा के भन्नु च्यालेन्जपट्टि जाँदैछ भने उहाँहरूलाई फिटनेसमा ल्याउनुको निम्ति पनि एउटा प्लेटफर्म यो छ जस्तो तपाईँलाई लाग्छ, र उहाँहरूलाई यो प्लेटफर्ममा यसरी फिटनेसहरूमा पुश गर्नुको कतिको अनिवार्य छ, कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई? I think mental and physical health go hand in hand. Paila we used to only give importance to our bodily, whatever measurements, but now mental health is also taking a thing. But if you stay healthy physically, mentally also you become better, and vice versa. So last time also हामीले के trial गर्यौं, we did inter-gym competition kind of open thing on World AIDS Day in MG Marg. So it was like a trial thing where similar team, they helped me. And I feel people are interested. Now everyone goes to the gym. That's one good aspect of youth. That is the positive impact, that people are conscious about how they look. And you look better if you go to the gym, work out, get toned and all.
So that's a good impact which we want to cash in on also. Like let's be healthy and stay away from harmful things. Bhane. That is one endeavor again from our side. It's taking time because this is something people need to get out in the morning, get up and come out of bed winter ma. But we'll keep trying and keep pushing. And this year I'm hoping to do more of sporting events. स्पोर्टिङ इभेन्ट्सहरू तपाईँले गर्नुहुँदैछ है यो स्पोर्टिङ इभेन्ट्सहरूले तपाईँको जुन अवेरनेस क्याम्पेनहरू छ है यसमा कतिको हेल्प गर्दैछ जस्तो लाग्छ तपाईँलाई We are just starting to do, but definitely it'll help because youth are going to come and participate and they will meet positive minded people. It'll be a nice community of healthy minded people, I feel. यस्तो इभेन्टहरूले सोसाइटीमा पनि मेसेज लानुमा चाहिँ मद्दत पुर्याउँदैछ जस्तो लाग्छ तपाईँलाई Yeah, definitely it'll impact. Otherwise, why would they do it every year? Because waharko Modesha as Serenity Home, they're also concerned about how the youth are going to grow up. So waharko pani, I think one of the main motives is to create a healthy Sikkim. So I just want to be associated with them for that. ओके तपाईँले धेरै कुराहरू गर्नुभयो जसमा सडन राइज हुँदैछ भनेर तपाईँले भन्नुभएको छ है र धेरै कुराहरू जुन प्रोग्राम अन्तर्गत त्यो पनि भन्नुभएको छ है र सिक्किममा हेर्नुपर्दा हाम्रो सोसाइटीलाई हेर्नुपर्दाखेरि अलिकति कन्जर्भेटिभ सोसाइटी छ भन्ने पनि कतिले भन्ने गर्छ है तरै पनि सिक्किममा कस्तो कस्तो च्यालेन्जेसहरू छ यो स्पेसिफिक यो हेल्थ च्यालेन्जलाई चाहिँ ओभरकम गर्नको निम्ति लाग्छ यसमा चाहिँ अब अहिले चाहिँ वी आर डुइङ इन्टरसेक्टोरल कोअर्डिनेसन लिटल बिट त्यहाँ ल्याकिङ थियो बिकज मेबी वी वर नट वर्किङ इन सिनर्जी वी वर वर्किङ इन साइलोज सो नाउ आवर मेन थिम इज ब्रेक द साइलोज bring in the synergy. So synergy त हामी स्याक्सभित्रकै अफिसर्सहरू वी हेभ अराउन्ड 100 समथिङ स्टाफ अन्डर मी त्यो हामी मात्रै बोली बस्यौँ त हाम्रो कुरा मात्रै हुन्छ नि बट हाउ डु वी लिङ्क आर पिपल है आर कम्युनिटी विथ द मेन स्ट्रिम बेसिकली उहाँहरू जो मार्जिनलाइज छ इभन पिपल लिभिङ विथ एचआइभी आर कन्सिडर्ड द मार्जिनलाइज सोसाइटी है सिमिलरली ड्रग युजर्स आर स्टिग्मेटाइज डिस्क्रिमिनेटेड दे आर अल्सो मार्जिनलाइज फिमेल सेक्स वर्कर्स आर मार्जिनलाइज इभन द क्वेयर कम्युनिटी आर मार्जिनलाइज वी वान्ट to bring them into the mainstream, right? Because they are also human beings. We want them to have equal access to everything equal as we straight people have. So how do we do that? We have intersectoral coordination where all the line departments, be it the social justice, be it high court baram thupro reports haru mangnuncha uhanharule because they want to fast track maybe our cases, those who are HIV testo khalke pani chaliरहेको छ. Then of course main health department हामी सानो section भयो main health department with RCH reproductive child health because we don't want pregnant women to be giving birth to HIV positive babies. We want to have every child being born to an HIV positive mother to be HIV negative. त्यो नानीको त केही दोष छैन त्यो चाहिँ पाप हुन्छ if we let a child be born with HIV positive when we have so much access to health care. Then also we have other departments like police department, RDD will help us get into the grassroots level. Someone Ashas we have to use. Then we have tourism department where we are going to talk to TAS probably in a few days and see what best we can do because tourism is something that is bringing in the money also but maybe it is bringing in bad things also. But how do we avoid that? त्यो छ थुप्रो छ लाइन स्किल डेभलपमेन्ट डिपार्टमेन्ट लेबर डिपार्टमेन्ट where the migrant workers are coming. How do we bring them in our fold? How do we make sure that each person is tested who is entering Sikkim? Because Sikkim भन्दाखेरि is not Sikkimese people only. It is people who are coming into work, coming in as tourists. We want all of them to be tested or some form of awareness for each person visiting भनेर. That is one intersectoral coordination which was lacking. Now we've kind of, made a way through all the departments, so we are recognized. That is a good thing. Arko चाहिँ PLHIV community. We would love for them to have their own kind of, group saying that these are our demands. These are our shortcomings. These, I want them to come and tell me, ma'am, हामीलाई यो चाहियो. Because it is for them we are working. So I would love to see a robust PLHIV community coming up. तपाईँले धेरै उयसमा कुराहरू पनि गर्नुभयो कि कस्तो कस्तो तपाईँले गरिरहनु भएको छ र तपाईँले पनि भन्नुभयो कि कतै कतै ग्याप पनि छ भनेर भन्नुभएको छ है जस्तो डिपार्टमेन्टबाट या सरकारबाट जस्तो खालको एफोर्ट लाइँदैछ कि त्यहाँनिर पनि कहीँ न कहीँ कमी भएको पनि तपाईँले महसुस गर्नुहुन्छ या यसमा केही नो नथिङ इन द सेन्स लाइक हाम्रो स्टेट काउन्सिल अन एड्स पनि छ है सो त्यहाँ चाहिँ इट्स अ फोरम वेयर अनरेबल सिएम सर हिमसेल्फ इज द चेयरपर्सन है सो वी ह्याड अ फर्स्ट एभर हिस्टोरिक एससिए मिटिङ इन माथि सरकै हलमा है and there it was such a wonderful meeting that HCM sir has pledged his commitment to the cause and he has urged all the honorable ministers or any representative
to talk about this disease for a small amount of time in their bhashanharuma, then he's any kind of support he is willing to render. So that's a huge commitment from the government. Not only that, PLHIV le हामीले दबाई diagnosis त हामीले regular हाम्रो प्रोग्रामबाट गर्छ, but they might need an MRI, they might need अरू consultationहरू, they might need X-ray, sophisticated के अरू चाहियो भने that also is being fast tracked and it's free of cost for them. उहाँहरूलाई MRIहरूको पनि तिराउँदैन. So all these the health department is already giving us. There's nothing more we can ask from them. And तपाईँले PLHIV को कुरा गर्नुभयो र सपोज समन इज डिटेक्टेड विथ HIV है र उहाँहरूले तपाईँलाई सम्पर्क गर्नुभयो भने उहाँहरूलाई चाहिँ कस्तो कस्तो सुविधाहरू तपाईँहरूकोबाट प्रदान गरिन्छ र कस्तो कस्तो किनभने फेरि कन्फिडेन्सियल कुरामा आउँछ है र यसमा पनि कस्तो कस्तो प्रावधानहरू छ तपाईँहरूकोबाट. Confidentiality is key. So much so that मलाई पनि नाम याद छैन, unless they come to me personally, then I know them by name है. Otherwise it's just numbers that we know. उहाँहरूलाई नम्बर दिएको हुन्छ, because why should I know anyone's name न? फेरि त्यहाँबाटै स्टिग्मा थाल्न सक्छ. So I don't want to know also unless it is really essential. And confidentiality is key. Then we have counseling services and viral load testing गर्नुपर्छ हरेक 6 महिनामा. That is also free. दबाई is free. एकदमै no compromise on दबाई. So first line treatmentमा अलिक viral load राम्रो भयो भने then we don't have to go for second line. कतिजनाले राम्रो खुराक लिनुहुन्न या immune system is so bad that they might have to go on to the second line of treatment है. Second line भएन भने, and that is dealt with by a group of doctors. एकजना मान्छेले डिसाइड गर्नु भएन, सबैजना कोलाबोरेटिभ एफर्ट गरेर राम्रो डिस्कस गरेर एउटा एउटा केसलाई इट्स लाइक अ VIP केस. देन सेकेन्ड लाइनमा पनि भएन, देन वी रेफर इट टु द सेन्टर अफ एक्सलेन्स विच इज इन कलकत्ता. सो देयर इज अ सिस्टमेटिक वे हाउ वी ट्रिट आई थिङ्क patients, and then regularly we are in touch with them. If they leave their medicines, don't come, we have outreach workers, right? They go and reach their house and दबाई पुऱ्याइदिनु सक्छ. कोही कोही बेला अरू बिमारले पनि त नआउनु सक्ला या गाडी भाडा नहुन्ला उहाँहरूको. So at that time our outreach workers, they can go and help them. In fact, we are starting this year, hoping to start घरमै गएर स्याम्पल पनि ड्र गरिदिने. Because त्यति टाढोबाट आउनुपर्छ, perhaps from Gazing, if you imagine that they are coming to Gangtok. एक रात बस्नु पर्ला अघि भनेको जस्तो गाडी नहुन्ला. So at that time we are trying to find a way to get the samples to Gangtok. Because ART center the Gangtok STNM मा छ, and the Manipal चाहिँ because it has 150 intake of students in the first year, NMC, National Medical Council, has made it mandatory for each medical college, private, to have an ART. So we have established that also. After seeing the feasibility index, we have started that ART center in Manipal. Good cooperation from them also. Already 2 patients are registered there. Kholeko halaima ho, but we already have 2 patients there. So abo alikati hand holding and all that is going on, but they are quite keen to start it on their own also and take it further. So that kind of support we are getting. And in fact, Gazing and Namchima, we have link ART. If a person is not able to घरि come for the monthly खुराक है, 1 महिनाको दिन्छ हामीले, then we send the medicine to nearest center. So then we link it. That's why it's known as the link ART center. Then the counselor over there gives the medicines. त्यतिको लागि travel गर्नु पर्दैन. Out of pocket expenditure चाहिँ कम्ती होस् भनेर हामी we try and do all these things. लिटल वालाको म्याम तपाईँले मेन्सन गर्नुभयो कि प्रोडक्टिभ एजको लागि चाहिँ यसमा धेरै देखा परेको छ भनेर है, र यसको निम्ति विशेष गरी एडुकेसनल इन्स्टिट्युसन्सहरू पनि एउटा इम्पोर्टेन्ट प्लेस हो जहाँ अवेरनेस ल्याउन सकिन्छ है. यस्तोको निम्ति पनि के कुराहरू गरिँदैछ, जस्तै स्कुल्स कलेजेस भयो यस्तोहरूको निम्ति? हाम्रोमा रेड रिबन क्लब्स भन्ने सुन्नु भएको होला है. So we have red ribbon clubs with the nodal teacher and students who talk about voluntary blood donation, talk about HIV, AIDS, syphilis, good habits, mental health, everything comprehensive khalke. They are trained, so they spread the message in the school. Then we'll have a dedicated RRC corner banera where they can display what all they have been doing. Because NSS kati janako chai they have a dedicated corner where they can display ni ke garyo. We were lacking in that, so this is a new thing that we are going to try. Have an RRC corner in each school where the RRC is there. Which schools or colleges, more than 130 schools and colleges in Sikkim, we have RRC. अब जहाँ चाहिँ RRC छैन, we go and do awareness programs, and testing it doesn't make sense to do in junior schools and all that. But awareness, I think, should begin from class 6. So we have chapters from class 6 to 12. हाम्रो already incorporate गरेको छ त्यो chapter. We are in MOU with SCRT, with diet and all that. So we have our adolescent education policy. त्यो program पनि छ हाम्रो ongoing.
So youthपट्टि we are doing a lot. We have quiz contest, we have reel competition, we do a red run, right? That's a new concept. So यहाँ जो जित्नुहुन्छ like consecutive 2 years चाहिँ गोवामा भयो national red run. हाम्रो नानीहरू अब they go and participate, but the heat or something gets to them. This year they had to run on the beach. So it's a new concept, but it's a good exposure for them. It's like a good initiative from our side that they get encouraged and everyone participates. So when we do it, usually do it in Namchi, किनभने त्यहाँ चाहिँ more participants are there from south and west. So it becomes logistically better for us. And you see a good collection of children coming and participating. So it's a nice festival kind of thing. So we do youth fest. And this year also we are planning to do a lot more innovations to keep the youth engaged. लिटल वालाको तपाईँले मेन्सन गर्नुभयो कि यसलाई इराडिकेट गर्न सकिँदैन तर पनि प्रिभेन्सनको लागि गरिँदैछ भनेर है कस्तो आशा राख्नु भएको छ कस्तो होप राख्नु भएको छ सिक्किममा कि यो केसेसहरूलाई कन्ट्रोल गर्न र प्रिभेन्ट गर्नमा चाहिँ कस्तो आशा राख्नु भएको छ र कसरी चाहिँ काम गरिरहनु भएको छ काम त दिन रात गरिरहेको छ है एन्ड आवर टिम इज अल्सो मोटिभेटेड एन्ड कम्युनिटी वाट वी हेभ सिन नो जुन चाहिँ युएनको आँकडाहरूले भन्छ कम्युनिटी लेड प्रोग्राम्स हेभ मोर बेटर रिजल्ट्स we saw a lot of reduction in AIDS-related deaths when community was involved. So it has to be keeping the person in the center, person-centric, but community-led. Mo goera boleko ra community goera boleko, there's a lot of difference. I might sound like a teacher. Whereas if a community goes, they understand each other. Community bhannaले चाहिँ it can be, for example, run. It's a recovering users network. They host the Red Fest. So they're a bunch of maybe 500 katina members or they're recovering users network. They never call themselves recovered because anytime you can relapse भन्ने एउटा फन्डा रहेछ उहाँहरूको सो उहाँहरूले चाहिँ त्यो गर्दाखेरि सो वेन दे गो इन्टु कम्युनिटी एन्ड डु टेस्टिङ एन्ड अल दे आर मोर एक्सेप्टेबल टु इच अदर सिमिलरली वी हेभ अदर एनजिओज अल्सो हु वर्क वी इभन डु नाइट क्लब इन्टरभेन्सन्स नाउ डिज बिकज वी सी अ लट अफ युथ फ्रिक्वेन्टिङ डिस्को त भन्दैन अरे आजकल नाइट क्लब भन्नुपर्छ अरे सो देयर वी डु एन्ड वी हेभ डिटेक्टेड अ फ्यु केसेस फ्रम देयर वी हेभ डिटेक्टेड सिफिलिस द्याट मिन्स that kind of thing is going on. Transmission is going on. So we are trying to capture all the places where the youth are frequenting, but in a very systematic way, not trying to, privacy ma we don't dhaka uyo gardaina. Okay. If someone concerned मान्छे छ concerned citizen छ र यो जो अभियान छ भनौँ है यो अवेरनेसमा चाहिँ उहाँले पार्टिसिपेट गर्न चाहन्छ आफ्नो योगदान पनि दिन चाहन्छ भने कसरी दिन सक्छ जस्तो लाग्छ तपाईँलाई एक त इफ युआर अ भ्लगर इफ युआर अ कन्टेन्ट क्रिएटर एन्ड अल द्याट इज वान अफ द बेस्ट मिडिया अहिले त होइन मोस्ट अफ द पिपल आर एन्गेज इन द्याट यु क्यान राइट आर्टिकल्स अन द्याट यु क्यान कम टु आवर अफिस नियर सोचागाङ हस्पिटल एचआइभी बिल्डिङ भनेर जानिन्छ आजकल देयर इज अ ह्युज बिलबोर्ड यु क्यान कम टु द फर्स्ट फ्लोर मिट मी पर्सनली एन्ड टेल मी यर भ्युज हाउ यु क्यान हेल्प स्प्रेड दिस आग है अफ अवेरनेस एन्ड एनी वान क्यान एभ्रिबडी इज वेलकम इन आई थिङ्क वी हेभ सो मेनी पिपल एसोसिएटेड विथ अस आज पनि एउटा मिटिङ गरेर आएको अन्त वी ह्याड फ्रम डिफ्रेन्ट कम्युनिटिज सो फर एभ्री वान इट वाज एन आई ओपनर कि यस्तो पनि हुँदो रहेछ यस्तो पनि हुँदो रहेछ भन्ने डेटिङ एपहरूको कुरा चल्दै थियो त्यहाँ सो फर मेनी पिपल इट वाज लाइक फर्स्ट टाइम सुनेको सो द्याट्स हाउ वी आर स्प्रेडिङ अवेरनेस डे बाई डे अन अ डे टु डे बेसिस चाहिँ भनौँ वेन एभर आई गेट द चान्स आई अल्सो वान्ट टु स्पिक अबाउट इट आई एन्करेज स्टाफ टु गो एन्ड टक है एनी वान क्यान कम टु आवर अफिस इन नियर सोचागाङ. And any other information, 1097 is the national toll-free number. And if you feel awkward to ask any of our staff, you can always ask in that toll-free number also. Okay. कसैले भलिन्टियर पनि गर्न सक्छ यो तपाईँहरूको क्याम्पेन हजुर of course we need more hands the more the better. So आएर we can work out like what is acceptable to the society and acceptable to our program also. And we are looking for innovations, how best we can reach out to the last person in Sikkim. If today I am HIV negative, I would like to remain HIV negative throughout my life. So how do I do that? And we should know that there are only 4 ways of how HIV spreads. There's no other way. 4 मात्रै छ है एउटा चाहिँ unsafe sexual practices है without the use of condom. Condom पनि has to be used correctly, consistently. You cannot use the same condom again and again. Right? And we are giving free supply, but of course people are kind of complaining that it's not very good panera. They prefer the other marketing brands. So that is one thing. Orko is infected blood and blood products. So you go to a registered blood bank, registered hospital where they use good syringes, good operating tools. And blood is also tested for all the diseases. You go there, you won't get HIV. Then infected needles and syringes, sharing of those.
So when you're using intravenous drugs to get high, then you don't share it with each other. Do it in a safe way. Then one is from vertical transmission, from parent to the unborn child. So these are the only 4 ways. So if you look closely and examine the 4 ways of how it is transmitted, you'll know that it's within your hand only. If you're pregnant, you go and do your checkup. At least let the baby not be born with HIV. It is a sin नि. अब अहिलेसम्ममा हाम्रोमा नानीहरू त यस्तो जन्मेको छैन with HIV. I think the youngest child that we have is 7 or 8 years old. That means 80 gap ma चाहिँ nobody is born with HIV at least. So let's keep that data like that नि forever. Let the child, innocent child, not be born with HIV positive. ओके अन्तमा है सेक्सको तर्फबाट के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ, साथै जो रन भइरहेको छ छाङ्गु अल्ट्रा रन 4थो संस्करण, यसबारे पनि के आह्वान गर्न चाहनुहुन्छ? Actually तपाईँको प्रोग्राममा I saw our secretary sir, Bharani sir. He was speaking very motivating. He himself is an enthusiast. I even told sir that it was so good, your program. So if sir and all speak like that, hey, people will get motivated that it is a good thing, health, running, fitness and all that. Any form of fitness, it's like half an hour मात्रै गर्नु अरे नि त per day also is enough. And half an hour पनि if you don't have time because you're so busy with your desk job, you can do it 10 minutes, 10 minutes, 10 minutes also. Or 15 minutes, 15 minutes. So 150 minutes in a week is nothing actually if you think of it. So that is there, health promotion. And the other thing is, I would like to be associated with things like that. We as Sikkim SACS, we want to be associated. And we hope that more and more awareness are created about mental well-being, about physical health being at the best. And of course, people being more aware of HIV/AIDS and reducing stigma and discrimination. थ्याङ्क यू सो मच म्याम है, तपाईँ हामीलाई यो अति नै कन्सर्निङ हेल्थ च्यालेन्जको विषयमा हामीलाई जानकारी गराउनु भयो है, र हाम्रो दर्शकहरूलाई पनि जानकारी भयो। थ्याङ्क यू सो मच, तपाईँले टाइम दिनुभयो है। र दर्शकबिन, हामी एउटा अति नै महत्त्वपूर्ण पब्लिक हेल्थ च्यालेन्जको बारेमा कुरा गरिरहेको थियौँ, जो हो HIV/AIDS, जो सिक्किम राज्यमा पनि एउटा कन्सर्निङ विषय मध्ये एक हो। र मसँग यो अन्तर्वार्ताको निम्ति, यो कुरामा चर्चा गर्नको निम्ति हुनुहुन्थ्यो डाक्टर डिकी वाङमो फेम्पू। उहाँ प्रोजेक्ट डिरेक्टर सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी SACS-बाट हुनुहुन्थ्यो भने हामीले यो अन्तर्वार्ता छाङ्गु अल्ट्रा 4.0 रन जो भइरहेको छ यसैको सिलसिलामा लिएर आएको थियौँ। यस्तै अन्य हामीले धेरै विषयमा चर्चाहरू समावेश गरेर तपाईहरु समक्ष प्रस्तुत गरिरहेको छौँ, जसमा मेन्टल हेल्थ, मेन्टल इलनेस पनि एउटा विषय रहेको छ भने आजको यो एपिसोडमा हामीले HIV/AIDS बारे चर्चा गरेको थियौँ। र यस्तै अन्य इन्टरभ्युज, स्टोरिज र न्युजहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।